नमस्कार सबैजनालाई। मेरो नाम हो स्वर र स्वागत छ तपाईहरुलाई फोक्टेल्स नेपालीको एक अर्को भिडियोमा। अब सुनिने कथा ब्रह्मलीन गुरु अरुण कुमार शर्माजीको जीवनीबाट रहेको छ। आशा छ तपाईहरुलाई मन पर्नेछ। घोर अन्धकारले ढाकिएको रात थियो। चारैतिर एक किसिमको बुझी नसक्नु उदासी फैलिएको थियो। निस्तब्ध वातावरणमा साए साए गर्दै बगिरहेको स्वर्णरेखा नदीको धाराको गम्भीर गर्जना मात्रै सुनिँदै थियो। बादलले ढाकिएको आकाश पुरै कालो भइसकेको थियो। उत्तम हावाको लयमा नदी किनारमा उभिएका पिपल र बर्का रुखहरू हल्लिँदै झुमिरहेका थिए। गहिरो निश्वास जस्तो हावाले हाहाकार गरिरहेका कुसका बाक्ला झाडीहरूलाई कपाइरहेको थियो। केही बेर अघि झिङ्गुरहरूको छन्कार पनि सुनिन्थ्यो। तर त्यो घना अँध्यारो बीच अचानक बोल हरि हरि बोल भन्ने दहशतले भरिएको आवाजले त्यो अविरल क्रन्दनको पनि घाँटी छिचिदियो। बोल हरि हरि बोल, बोल हरि हरि बोल, बोल हरि हरि बोल भन्ने आवाज बिस्तारै नजिकै आइरहेको थियो। बाँसका झुरमुटहरू बीचको साङ्गुरो बाटोमा सहसा 8-10 जना मानिस देखा परे। उनीहरूले बाँसको खाटमा एउटा मृत व्यक्तिको शव बोकेका थिए। तीमध्ये एकजना हातमा लालटिन लिएर अगाडि अगाडि हिँडिरहेको थियो। नदीको किनारमा रहेको मसान भूमिमा खाट झारेर भुइँमा राखियो। शवमाथि एउटा महँगो दुस्सला उडाइएको थियो, जसलाई एकजनाले उठाएर आफ्नो काखमा च्याप्यो। सायद उसले सोच्यो होला यति मूल्यवान दुस्सला शवमै जल्नु हुँदैन। त्यसपछि उसले आवाज दियो, राधा बल्लभ, ओ राधा बल्लभ। जी सरकार। राधा बल्लभले जवाफ दियो, चाँडो चिता तयार गर, बिहान हुनु अघि नै फर्किनु छ। हवेलीका मानिसहरू पर्खिरहेका हुनेछन्। त्यसै बेला पिपलको कुनै हाँगामा बसेको कुनै मांसाहारी चराले कर्कश आवाजमा चिच्यायो। केही बेरपछि नदीको किनारमा चिता तयार भयो र त्यसमा शव राखियो। त्यसपछि सनैका काठमा आगो लिएर राधा बल्लभ अगाडि बढ्यो र त्यसलाई चिताभित्र राखिदियो। त्यसैसँग कालो सेतो धुवाको एक बादल उठ्यो र हेर्दा हेर्दै चिता तन्किन थाल्यो। शव यात्रामा आएका मानिसहरू निश्चिन्त भएर गएर बरको रुखमुनि बसे। तीमध्ये केहीले बिडी सल्काएर पिउन थाले र बाँकी मानिसहरू आपसमा गफगाफ गर्न थाले। त्यसै बेला अचानक हावाको वेग तीव्र रूपमा बढ्यो। बादलहरू पनि भयानक रूपमा गर्जन थाले। मानव आकाशको बक्ष चिरिँदै एकपटक बिजुली चम्कियो र त्यसैसँगै भयानक वर्षा सुरु भयो। जब वर्षा रोकियो र मानिसहरू चितातर्फ गए, तब उनीहरूले देखे कि चिता निभिसकेको थियो र त्यसमा शव थिएन। आखिर शव कहाँ गयो? सबैको मन दहशतले भरियो। उनीहरू भय मिश्रित नजरले एक अर्कातर्फ हेर्न थाले। त्यो घटना अत्यन्तै अजीब र डरलाग्दो थियो। राधा बल्लभ त डरले काम्नै थाल्यो। उसको हातबाट फुत्किएर लालटेन धप गर्दै भुइँमा खस्यो र निभ्यो। ती मानिसहरूको मुखिया निमाईले यस घटनालाई प्रेत लीला ठानी पागल चाहिँ चिच्याउँदै सडकतर्फ दौडियो। उसका साथीहरू पनि भूत भूत भन्दै चिच्याउँदै उसको पछि पछि दौडिए। यो घटना विक्रम सम्वत 1988 को साउन महिनाको हो। जुन व्यक्तिको शव रहस्य रूपमा हराएको थियो, ऊ पश्चिम बङ्गालका प्रसिद्ध र धनी जमिनदार गोपाल चन्द्र राय चौधरीको कुल परम्पराको अन्तिम दीपक मोहन चन्द्र राय चौधरी थियो। उसको उमेर करिब 20-22 वर्षको थियो। 4 महिना अघि नै मात्रै उसको विवाह बङ्गालको मल्लिका स्टेटका जमिनदारकी एकमात्र छोरी भुवन मोहिनीसँग भएको थियो। मानिसहरूको नजरमा मोहन चन्द्रको मृत्यु हैजाका कारण भएको थियो, तर वास्तविकता भने केही अर्कै थियो।
निमाईले हाफिँदै रानी मधुमुखीलाई सब रहस्यमय रूपमा हराएको खबर सुनाउँदा उनी पनि कम अचम्मित भएनन्। तर अन्ततः उनले यही निष्कर्ष निकालिन् कि निश्चय नै सब चिताबाट चिप्लिएर स्वर्णरेखा नदीको प्रचण्ड धारामा बगेर गएको हुनुपर्छ। गोपालचन्द्र राय चौधरीसँग प्रशस्त चल अचल सम्पत्ति थियो। राय चौधरी अत्यन्तै उदार र सात्विक विचारका व्यक्ति थिए। उनको विशाल हवेलीमा प्रत्येक वर्ष ठूलो धुमधामका साथ दुर्गा पूजा र काली पूजाको आयोजना हुँदै आएको थियो। त्यो अवसरमा ब्राह्मणहरूलाई भोजन गराइन्थ्यो, साथै पुरै जमिनदारीभरि मिठाई वितरण गरिन्थ्यो। गरिबहरूका लागि त गोपालचन्द्र राय चौधरी साक्षात परमेश्वर नै थिए। त्यो दानवीर र उद्धार जमिनदारलाई गाउँका सबै मानिस अत्यन्तै माया गर्थे। राय चौधरीकी पत्नी स्वर्ण मङ्गला देवी पनि पतिकै जस्तै शीलवती, दानी, उद्धार, मिलनसार र सच्चरित्र थिइन्। गाउँका मानिसहरूले उनलाई रानी आमा भनेर सम्बोधन गर्थे। वैभवको कुनै कमी थिएन। पति पत्नी सुख र शान्तिसँग जीवन बिताइरहेका थिए। तर पनि उनीहरूको सुखमा एउटा ठूलो अभाव थियो। सन्तान नहुँदा उनीहरू सधैँ दुखी रहन्थे। यज्ञ, योग, पूजा, हवन, व्रत, मनौती जस्ता अनेक उपाय गरे, तर सबै व्यर्थ भए। सफलता मिलेन। त्यसपछि पनि पति पत्नी निराश भएनन्। दुर्गा पूजा सम्पन्न भइसकेको थियो। हरेक वर्ष झैं दीपावलीको काली पूजाको तयारी धुमधाम साथ भइरहेको थियो। साँझको समय थियो। गोपालचन्द्र राय चौधरी आफ्नो बैठक खानामा गद्दीमा तकियाको सहाराले बसेर केही सोच विचारमा मग्न थिए। त्यही बेला हवेलीको फाटकबाट डमरुको डमडम ध्वनिसँगै हर हर महादेव, शिव शङ्कर की जय भन्ने आवाज सुनियो। फाटकको अगाडि हातमा डमरू र त्रिशूल समातेको एक रौद्र रूपधारी व्यक्ति उभिएको थियो। उसको लामो चौडा शरीरभरि भस्म लेपिएको थियो। निधारमा त्रिपुण्ड आकृति थियो। टाउकोमा जटाजुट, घाँटीमा नरमुण्डसँगै स्फटिक र मुङ्गका मालाहरू, कम्बरमा मृग चर्म बाँधिएको थियो। त्यो रौद्र रूपधारीको आँखाहरू मदिराको नसाको कारण रातो भएका थिए। हर हर महादेव, शिव शङ्कर की जय। त्यो आवाज सुन्न साथ गोपालचन्द्र राय चौधरी चादर सम्हाल्दै हतार हतार फाटकतर्फ आए र दुवै हात जोडेर विनम्र भावमा प्रणाम गरे। म अवधूतेश्वर कपालिक हुँ। कामरूपको महामसानबाट यहाँ आइपुगेको हुँ। मलाई तिम्रो सेवाको आवश्यकता छ। रौद्र रूपधारीले गम्भीर र गर्जनायुक्त स्वरमा भन्यो। राय चौधरीले ठूलो श्रद्धाका साथ कपालीलाई हवेलीभित्र लिएर गए र एक उच्च आसनमा बसाए। आतिथ्य सत्कार गरिसकेपछि कापालिकले सन्तानको अभावका कारण पति पत्नीलाई उदास देखेर भन्यो, सन्तान प्राप्तिका लागि भगवती शिव शिवा कालीको पाषाण प्रतिमाको प्राण प्रतिष्ठा गर्नुपर्छ, तब मात्र सफलता मिल्नेछ। महाराज, तपाईको जस्तो इच्छा, राय चौधरीले विनम्र स्वरमा भने। भोलिपल्टै अम्बा कालीको नाममा हवेलीसँग जोडिएको 2 एकड जमिन संकल्प गरेर उत्सर्ग गरियो। कापालिक अवधूतेश्वरले 5वटा कालो बुकाको बलि दिएर भूमिको शोधन गर्यो र दीपावलीको महानिसाको बेला पञ्चमुण्डी आसनमा भैँसीहरूको बलि दिई आफ्नै हातले माता भक्तारिणी शिव शिवा कालीको पाषाण प्रतिमाको स्थापना गर्यो। यस शुभ अवसरमा हजारौं ब्राह्मण र गरिबहरूलाई अन्न र वस्त्र दान गरियो, भोज गराइयो र रुपैयाँ बाँडियो। संयोगवश त्यही दिन रानी सर्वमङ्गला गर्भवती भइन्। जब यो समाचार गोपालचन्द्र राय चौधरीसम्म पुग्यो, उनको प्रसन्नताको सीमै रहेन। उनले माता कालीको भव्य र विशाल मन्दिर तथा पोखरी निर्माण गराउन सुरु गरे। केही दिनमै मन्दिर र त्यसको अगाडि विशाल सरोवर तयार भयो। बाँकी जमिनमा जामुन, पाकड, अम्बा, केरा आदिसँगै जवा, कुन्द, रातरानी, कृष्णचूडा जस्ता फूलका बिरुवाहरू पनि रोपिए। कापालिकले मन्दिरको प्राङ्गणमै आफ्नो धुनी जमायो।
कुनै कुराको अभाव थिएन। दिनरात मदिराको नसामा मा भन्दै ऊ बसिरहन्थ्यो र रानी सर्वमङ्गला निरन्तर उसको सेवा टहलमा लागिरहन्थिन्। ठीक समयमा उनले एक स्वास्थ्य र सुन्दर छोरो जन्म दिइन्। पुत्र जन्मको अवसरमा पुरै जमिनदारीभरि मिठाई बाँडियो। त्यो दिनको समारोह विलक्षण थियो। कापालिकलाई त यस्तो सम्मान दियो जसको उदाहरण सायद कहिले नपाइएला। तर जब उसले नवजात शिशुलाई देख्यो, उसका अनुहारमा पीडाका भाव उब्रिए। केही बेरसम्म आकाशतर्फ अपलक हेरिरहेपछि उसले गम्भीर स्वरमा भन्यो, यस बालकलाई मातृसुख प्राप्त हुँदैन। 20 वर्षपछि यस बालकमा प्राणघातक योग छ, तर म यसको रक्षा गर्नेछु। भविष्यवाणी सुनेर राय चौधरी अत्यन्त दुखी भए। तर कापालिकका अन्तिम शब्दहरूले उनलाई केही सान्त्वना पनि मिले। बालकको नाम मोहनचन्द्र राखियो। कापालिकको भविष्यवाणी सत्य साबित भयो। मोहनचन्द्रको जन्म भएको 3 वर्षपछि रानी सर्वमङ्गला बितिन्। पत्नीको वियोगले गोपालचन्द्र राय चौधरी विक्षिप्त जस्तै भए। उनको दुःखको कुनै सीमा रहेन। भविष्यवाणी गरेर कापालिक अवधूतेश्वर त्यहाँ बसेनन्। एक रात कसैलाई केही नभनी ऊ नजानु कहाँ हरायो। राय चौधरीले धेरै खोजी गरे, तर उसको कुनै अत्तो लागेन। गोपालचन्द्र राय चौधरीलाई दोस्रो विवाह गर्ने इच्छा थिएन, तर मोहनको राम्रो हेरचाह होस् र उसलाई मातृ स्नेह मिलोस् भन्ने सोचले उनी दोस्रो विवाहका लागि तयार भए। त्यति बेला उनको उमेर करिब 50 वर्षको थियो। स्वर्ण मङ्गलाकी एउटी मामातिरकी बहिनी थिइन्, नाम मधुमुखी। उनी 20-22 वर्षकी युवती थिइन्। रूपरङ सामान्य थियो, तर स्वभाव अत्यन्त घमण्डी, उद्दण्ड, ईर्षालु र क्रोधी थियो। सर्वमङ्गलासँग उनको कुनै समानतै थिएन। साधारण रूपमा गोपालचन्द्र राय चौधरीको विवाह मधुमुखीसँग भयो। हवेलीमा पाइला टेक्ने बित्तिकै उसले घर र जमिनदारीको सम्पूर्ण कारोबार आफ्नै हातमा लिई। मोहनचन्द्रलाई त ऊ असाध्यै घृणा गर्थे। राय चौधरीले धेरै सोच विचार गरेर विवाह गरेका थिए, तर परिणाम ठिक उल्टो निस्कियो। मोहनप्रति मधुमुखी पूर्ण रूपमा सौतेनी आमाको भूमिका निभाउन थाली। 2 वर्षपछि उसको पनि एउटा छोरो जन्मियो, जसको नाम कृष्णचन्द्र राखियो। अब त ऊ मोहनलाई झन बढी घृणा गर्न थाली। ऊ चाहन्थे कि सम्पूर्ण चल अचल सम्पत्तिको मालिक उसकै छोरा मात्र बनोस्। मोहनको चिन्ताले राय चौधरीको स्वास्थ्य धेरै बिग्रियो र अन्ततः उनलाई क्षयरोग लाग्यो र अन्तिममा त्यही रोगले उनको ज्यान लियो। त्यति बेला मोहनचन्द्रको उमेर 20 वर्षको थियो। पिताको मृत्युले ऊ एकाएक हताश र निराश भयो र सधैँ हराएको जस्तो रहन थाल्यो। ऊ चुपचाप हवेलीको एउटा कोठामा मौन साधेर बसिरहन्थ्यो। तर उसको यो अवस्था उसका मामाले टेक्न सकेनन्। उनले मधुमुखीमाथि दबाब दिएर भुवन मोहिनीसँग मोहनको विवाह गराइदिए। भुवन मोहिनी सरल, सोझी र शान्त स्वभावकी युवती थिई। आफ्नै सौतिनी सासूको छलकपट उसले बुझ्न सक्दिनथी। अर्कोतर्फ उसको आगमनसँगै मधुमुखीको स्वभाव अझ उग्र बन्दै गयो। कारोबार त पहिले नै उसको हातमा थियो, अब उसले आफ्नै दाजु रमेशलाई म्यानेजर नियुक्त गरिदिई। रमेश व्यभिचारी, दुष्ट र ऐयासी स्वभावको मानिस थियो। आइपुग्ने बित्तिकै उसले सबैमाथि आफ्नो हुकुम चलाउन थाल्यो। ऊ आफ्नी बहिनीलाई समेत दबाबमा राख्थ्यो। मधुमुखी उसको अगाडि भिजेको बिरालो झैं बन्थी। यसको पनि एउटा कारण थियो। राय चौधरीको मृत्यु भएपछि उसले रक्सी पिउन थालिसकेकी थिई। गाउँको मुखिया निमाई शहरबाट उसका लागि रक्सीका बोतलहरू ल्याइदिने गर्थ्यो र अरू कसैलाई यो कुरा थाहा हुँदैन थियो। निमाई स्वास्थ्य र आकर्षक युवक थियो, साथै निकै चलाक पनि थियो।
धेरै घाटको पानी पिएर ऊ गाउँ फर्किएको थियो। परिवारमा ऊ एक्लै थियो। बिस्तारै आफ्नो धूर्त बुद्धिको बलमा एक दिन ऊ गाउँको मुखिया बन्न सफल भयो। उसले राय चौधरीको मन समेत जितिसकेको थियो। त्यसपछि त के चाहियो र? हवेलीमा उसको आवत जावत सुरु भयो। राय चौधरी ऊ माथि अत्यन्तै भरोसा गर्थे। कहिलेकाहीँ त व्यक्तिगत विषयहरूमा समेत उसँग सल्लाह सुझाव लिन थालेका थिए। राय चौधरीको मृत्यु भएपछि निमाईले मधुमुखीमाथि आफ्नो जाल फ्याँक्यो र यसमा ऊ सफल पनि भयो। उसले नजानौ कसरी मधुमुखीलाई रक्सीको लत लगाइदियो र केही दिनमै ऊ त्यसको आदी भई। त्यसपछि त मधुमुखी सधैँ रक्सीको नशामा डुबिरहन थालिन्। एक रात त्यही नशाको हालतमा निमाईसँग उसको शारीरिक सम्बन्ध पनि स्थापित भयो। निमाई त यही चाहन्थ्यो। अब त उसको हरेक रात मधुमुखीसँग रंगीन हुन थाल्यो। तर एक रात रमेशले दुवैलाई रक्सीको नशामा सहवास गरिरहेको देखिहाल्यो। मधुमुखी त पहिले निमाईको चंगुलमा फसेकी थिई र अब उसमाथि दाजुको पनि शासन जम्यो। गोपालचन्द्र राय चौधरी निकै दूरदर्शी व्यक्ति थिए। आफ्नो वसियतमा उनले मोहनलाई सम्पूर्ण जमिन जायदादको मालिक बनाएका थिए र मधुमुखी तथा उनका छोराका लागि मात्र मासिक भत्ता तोकेका थिए। यो रहस्य कसैलाई पनि थाहा थिएन। मृत्युको बेला राय चौधरी मोहनसँग भेट्न चाहन्थे, तर मधुमुखीले भेट्न दिनन्। मोहनलाई पिताको मृत्युको खबर कलकत्ता पुगेपछि मात्र थाहा भएको थियो। ऊ असीम दुःखमा डुब्यो। पिताको अन्तिम दर्शन समेत उसलाई नसिब भएन। उसलाई लाग्यो अब ऊ पूर्ण रूपमा अनाथ भइसकेको छ। मधुमुखी निमाई र रमेशको हातको कठपुतली बनिसकेकी थिइन्। जब राय चौधरीका वकिलबाट उसलाई वसियतको कुरा थाहा भयो, उनी एकाएक क्रोधमा उन्मत्त भइन्। उनले वकिललाई वसियत नष्ट गराउन बाध्य पारिन्। तर वकिल राम्रो र इमानदार व्यक्ति थिए। उनले वास्तविक वसियत आफ्नै सुरक्षामा राखे र त्यसको एउटा नक्कल तयार पारेर मधुमुखीलाई देखाउनका लागि उसको अगाडि जलाइदिए। त्यो खुसीमा मधुमुखीले वकिललाई पुरस्कार स्वरूप 10,000 रुपैयाँ दिइन्। अब मोहनलाई बाटोबाट हटाउनु आवश्यक थियो। यसका लागि मधुमुखी, निमाई र रमेश बीच गोप्य सल्लाह भयो। त्यसपछि तिनैजना मिलेर षड्यन्त्र रच्न थाले। पहिले भुवन मोहिनीलाई उसको माइत पठाइयो। त्यसपछि एक दिन मोहनलाई नजानु कस्तो शरबत पिलाइयो कि उसमा हैजा जस्तै लक्षण देखा परे। रातको समय थियो। तुरुन्तै डाक्टर बोलाइयो। मोहनको अवस्था देखेर डाक्टरले तुरुन्तै बुझिहाले कि उसलाई विष दिएको छ। तर मधुमुखीले 10,000 रुपैयाँ दिएर डाक्टरलाई आफ्नो बसमा पारिन् र उसले हैजाको प्रमाणपत्र जारी गरिदियो। रातको पहिलो पहर बित्न नपाउँदै मोहन चन्द्रको मृत्यु भयो। त्यसपछि तुरुन्तै उसको शव मसान लैजाने व्यवस्था गरियो। यसपछिको कथा तपाईहरुले सुरुमै सुनिसक्नु भएको छ। तर मोहन मरेको थिएन। वास्तवमा ऊ त्यति बेला पनि जीवित नै थियो। उसको शरीरमा कतै न कतै प्राण शेष थियो। हावा र पानीको स्पर्शले उसलाई चेत बनायो। जब उसको होस खुल्यो, उसले आफूलाई नदीको किनारमा बाँसको झाडीमा अड्किएको अवस्थामा पायो। त्यसपछि ऊ जोड-जोडले कराउन थाल्यो, बचाऊ, बचाऊ। यसलाई संयोग नै मान्नुपर्छ। मसान नजिकै रहेको एउटा शिव मन्दिरमा त्यही बेला शवमाथि बसेर कापालिक अवधूतेश्वर कुनै मन्त्र जागृत गरिरहेका थिए। आवाज सुनेपछि उनी मोहन चन्द्रतिर आए। चिन्न उनलाई समय लागेन। योग बलद्वारा उनले सम्पूर्ण अवस्था बुझिहाले। त्यसपछि मोहनलाई साथमा लिएर उनी सिधै हिमालयतर्फ लागे। विषका कारण मोहनको मृत्यु त भएको थिएन, तर त्यसले उसको मस्तिष्कमा भयंकर असर पारेको थियो। उसको अघिल्लो स्मृति पूर्ण रूपमा लुप्त भइसकेको थियो। यसबाट कपालिक एक प्रकारले प्रसन्न नै भए।
हिमालयका अनेक गोप्य र रहस्यमय स्थानहरूमा पस्दै कापालिकले देखाएको साधना मार्गमा हिँडेर मोहनले धेरै तान्त्रिक साधनाहरू गर्यो। ऊ पुरै 10 वर्षसम्म कापालिकसँगै हिमालयको काखमा बस्यो। यस अवधिमा उसले धेरै अमोघ र दुर्लभ सिद्धिहरू त प्राप्त गर्यो नै, साथै नियमित कसरत र पहाडी औषधिहरूको प्रयोगले ऊ निकै स्वस्थ र शक्तिशाली पनि बनेको थियो। तान्त्रिक साधना र औषधिको संयुक्त प्रभावले उसको शरीरमा छुट्टै किसिमको तेज झल्किन थालेको थियो। उसको आँखामा अनौठो शक्ति देखिन्थ्यो, मानौ उसले जीवनको गहिराईलाई बुझिसकेको थियो। एकपटक ऊ आफ्ना गुरु कापालिकसँग मानसरोवरतर्फ बढ्दै जाँदै थियो। नजानौ कसरी एकाएक बरफमा उसको खुट्टा चिप्लियो र ऊ सिधै 50-60 फिट तल खस्न पुग्यो। टाउकोमा गहिरो चोट लागेको थियो। घण्टौँसम्म ऊ बेहोस अवस्थामै परिरह्यो। जब फेरि होस आयो, ऊ एकाएक चिच्यायो, "भुवन, भुवन मोहिनी!" टाउकोमा लागेको चोटका कारण मोहनको पुरानो स्मृति पुनः फर्किएको थियो। यो एक विस्मयकारी घटना थियो। उसले कापालिकलाई सोध्यो, "हामी आफ्नो गाउँ कहिले जाने?" अब समय आइसकेको छ, गम्भीर स्वरमा कापालिकले भने। त्यसपछि उनले मोहनलाई उसको जन्म हुनु अघिदेखि हालसम्मका सम्पूर्ण घटनाहरू सुनाइदिए। त्यति बेला मोहनको उमेर 32 वर्षको थियो। लामो दारी र टाउकोमा कापालिक जस्तै जटाजुट, ऊ पुरै साधुको भेषमा देखिन्थ्यो। त्यही वेशभूषामै कापालिक उसलाई लिएर गाउँ पुगे। तर त्यहाँको अवस्था बिल्कुलै फरक भइसकेको थियो। पछिल्ला 10 वर्षमा धेरै परिवर्तन आइसकेका थिए। सर्पदंशका कारण निमाईको मृत्यु भइसकेको थियो र अय्यासीको कारण मधुमुखी पूर्ण रूपमा विक्षिप्त भइसकेकी थिए। उसका कपाल सेता भइसकेका थिए, आँखाहरू गरिएर धसिसकेका थिए, गालाका हड्डीहरू बाहिर निस्किएका थिए। ऊ सधैँ पागल झै प्रलाप गरिरहन्थे। मधुमुखीको यही अवस्थाको फाइदा उठाएर रमेश सम्पूर्ण जमिनदारीको मालिक बनेको थियो र कुनै रोकटोक बिना दुवै हातले सुरा सुन्दरीको उपासनामा धन लुटाइरहेको थियो। गाउँलेहरू रमेशका अनाचारबाट हैरान भइसकेका थिए। जब रमेशलाई थाहा भयो कि कापालिकसँगै मोहनचन्द्र गाउँ आएको छ, उसले उसलाई चिन्दै नचिने झैँ गर्दै एकदमै इन्कार गरिदियो। कापालिक र मोहन शिव मन्दिरमै बसेका थिए। जब गाउँलेहरूलाई सानो सरकार फर्केर आएको खबर थाहा भयो, सबै अचम्मित भए। उनलाई हेर्न मन्दिरमा भिड जम्मा हुन थाल्यो, तर कसैले पनि मोहनलाई चिन्न सकेनन्। उसको रूप रङ्ग र वेशभूषा नै यति बदलिएको थियो कि कसरी चिनिन्थ्यो र? परिस्थिति प्रतिकूल देखेर कापालिक सिधै वकिल कहाँ पुगे र मोहनको बारेमा सबै कुरा विस्तारपूर्वक बताइदिए। वकिलले जब मोहनको छातीमा अंकित सर्पको आकृति देखे, तब उनलाई पूर्ण विश्वास भयो। यो सर्प आकृति कुल परम्परा अनुसार मोहनचन्द्रको छातीमा अंकित गरिएको थियो। असली वसियत वकिल कहाँ सुरक्षित नै थियो। उनले तुरुन्तै अदालती कारवाही सुरु गरिदिए। अदालतबाट नोटिस पाउने बित्तिकै रमेश एक रात चुपचाप भाग्यो। त्यसपछि वकिलले गाउँलेहरूलाई भेला पारेर सम्पूर्ण अवस्था स्पष्ट गरिदिए। त्यसपछि त पुरै गाउँमा खुसीको लहर दौडियो। सबै आफ्नो सानो सरकारको स्वागत सत्कारमा जुटे। तर जब मोहनचन्द्रलाई वकिल मार्फत यो खबर थाहा भयो कि उसको मृत्युको समाचार सुन्न साथ भुवन मोहिनीले शिवको सामु आफ्नो छातीमा छुरा रोपेर आत्महत्या गरेकी थिए, ऊ फुटी फुटी रुन थाल्यो। ऊ लगातार धेरै दिनसम्म मन्दिरका ढोका भित्रबाट बन्द गरेर मन्दिरमै लडिरह्यो। कापालिकले धेरै सम्झाए, तर कुनै असर परेन। ऊ भक्कानिँदै यति मात्र भनिरहन्थ्यो कि जब मेरी जीवन सङ्गिनी नै रहेन, तब यो सारा वैभव लिएर म के गरौँ? अब वेशभूषा बदल्ने पनि आवश्यकता छैन। उसको मनमा एकाएक वैराग्य उत्पन्न भयो। काली पूजाको अवसरमा मोहनले आफ्नी पत्नीको स्मृतिमा शिव मन्दिरको प्राङ्गणमा
सङ्गमरमरको एउटा समाधि बनायो। त्यसपछि ठुलो धुमधामका साथ काली पूजाको समारोह मनायो र त्यही शुभ अवसरमा विधिवत लिखत पढत गरेर सम्पूर्ण जमिनदारी आफ्नो सौतेला भाइ कृष्ण मोहन राय चौधरीलाई अर्पण गरिदियो। त्यसपछि ऊ एक दिन पनि रोकिएन र आफ्ना गुरुसँगै बिस्तारै पाइला चाल्दै गाउँको बाटोतर्फ लाग्यो। गाउँमा बालकदेखि वृद्धसम्म स्त्री पुरुष सबैका आँखाबाट आँसु बगिरहेका थिए। सबैले आफ्नो सानो सरकारलाई आँसु झार्दै अवरुद्ध कण्ठले बिदाई गरिरहेका थिए। सडकमा पुगेर मोहनले टाउको घुमाई एकपटक हवेलीतिर हेर्यो। त्यसपछि अचानक तीव्र गतिमा अघि बढ्यो। म स्तब्ध भएर त्यो साधुको मुखबाट यो कथा सुनिरहेँ। रात निकै गहिरो भइसकेको थियो। हरिश्चन्द्र घाट सुनसान भइसकेको थियो। मसानमा बलिरहेको चिता निभिसकेको थियो। मैले खल्तीबाट सिगरेट निकालेर सल्काएँ र मेरो सामु बसिरहेको जटाचुटधारी नाङ्गो शरीरका तान्त्रिकतर्फ हेरेँ। त्यति बेला ऊ आकाशतर्फ शून्यमा अपलक हेरिरहेको थियो। उसको अनुहारमा गहिरो उदासी छाइरहेको थियो। मैले जिज्ञासावश सोधेँ, तपाईलाई यो सम्पूर्ण कथा कसरी थाहा भयो? मेरो प्रश्न सुनेर तान्त्रिकले टाउको घुमाए। मेरो दिशातिर एकपटक गहिरो दृष्टि छरी हेरेर भने, म नै मोहनचन्द्र राय चौधरी हुँ। तपाईँ नै हुनुहुन्छ? आश्चर्यले मेरा आँखा फराकिला भए। त्यसपछि ऊ अचानक आफ्नो स्थानबाट उठ्यो र छिटो छिटो पाइला चाल्दै अँध्यारोमा विलिन भयो। त्यसबेला मेरो आश्चर्यले ठेगानै थिएन जब मैले सुने कि त्यो साधु अरू कोही नभई गुप्त योगी र सिद्ध समाजमा प्रसिद्ध डमरू बाबा थिए। विगतका वर्षदेखि मैले डमरू बाबाका अमोघ सिद्धि र चमत्कारहरूको चर्चा सुनेको थिएँ। मैले सुनेको थिएँ कि दशाश्वमेध नजिकै उनी गुमनाम रूपमा बस्छन्, कसैसँग भेटघाट गर्दैनन् र बाहिर पनि प्राय निस्किँदैनन्। साधारण मानिसहरू त उनलाई चिन्न सक्दैनन्, तर नाम त सबैले जान्दछन्। भेट्नेहरू मात्र ती हुन्छन् जो योगी वा गहिरा तान्त्रिक हुन्। यसरी अचानक डमरू बाबाको दर्शन पाउनु, उनीसँग कुरा गर्नु र उनको आफ्नै मुखबाट जीवनको भयानक कथा सुन्न पाउनु, यो मेरो कल्पनामा पनि थिएन। त्यसपछि मैले धेरै खोजबिन गरेँ, तर उनी कहिले भेटिएनन्। अन्त्यमा म निराश भएँ। धेरै लामो समयपछि एक दिन दशाश्वमेध घाटतर्फ जाँदै गर्दा अचानक मेरो दृष्टि एक जीर्ण शीर्ण घरको खुल्ला झ्यालमा पुग्यो। म एकदम अचम्मित भएँ। भित्र डमरू बाबा बसेका थिए। उनको दृष्टि पनि ममाथि पर्यो। म भित्र पसेँ। त्यहाँ गहिरो अँध्यारो थियो। कोठामा 3 वृद्ध महिलाहरू पत्तलमा भात र माछा खाइरहेकी थिइन्। बाबाले बताए कि यी तीनै डाकिनी, हाकिनी र साकिनी हुन्। मैले देखेँ भात खाएपछि ती तीनैजना महिलाहरू आफ्नो स्थानबाट बस्दा बस्दै गायब भइन्। म स्तब्ध भएँ। बाबा भन्छन्, यी तीनै भैरवीहरू आकाश मार्गबाट आउँछन्। तीनैजना अत्यन्त शक्तिशाली छन्। त्यसपछि तन्त्र मन्त्रको विषयमा घण्टौसम्म बाबासँग कुरा भयो। अन्त्यमा बाबाले अनुरोधपूर्ण स्वरमा भने, मेरो स्थितिको कुनै पनि थाहा कसैलाई पाउनु हुँदैन। यसको ख्याल राख्नु। जब उनी जान लागे तब आँगनमा एउटी बुढी देखा परिन्। उनको कपाल काँच जस्तो सेतो थियो। शरीरमा टाट लपेटेकी उनी भिखारी जस्तै देखिन्थिन्। मैले सोचे सायद उनी पनि कुनै पिशाचिनी हुन्, तर त्यो मेरो भ्रम थियो। त्यो बुढी वास्तवमा मधुमुखी थिइन्, मोहनचन्द्र राय चौधरीकी सौतिनी आमा। त्यसपछि म कैयौं पटक बाबासँग भेट गर्न गएको थिएँ, तर फेरि बाबासँग भेट्ने भएन। थाहा पाए कि उनी हिमालयतर्फ गएका थिए। कहिलेकाहीँ दशाश्वमेध र बङ्गाली टोलका गल्लीहरूमा
मधुमुखीसँग आकस्मिक भेटघाट हुन पुग्छ। यो थियो गुरु अरुण कुमार शर्माजीको जीवनमा घटेको एक सत्य घटना। आशा छ तपाईहरुलाई मन पर्यो होला। यदि यो कथा मन परे यो च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई लाइक र आफ्नो के विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईहरुसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinepali@gmail.com मा वा स्क्रिनमा देखिएको मेरो WhatsApp नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।